What's up, beautiful people? Welcome back to a brand new video. आजको व्लगमा तपाईलाई फेरि पनि स्वागत छ। म चाहिँ मैले किचनमा गच्याइ अनि टोस्ट खाने क्रममा जारी छु। अनि आजको व्लग पनि त्यही त हो, नर्मल हैन? जे हुन्छ म त्यही देखाउँछु भन्दै छु तपाईलाई हैन? अनि त जस एकपल्ट सुरु गर्ने चाहिँ गाह्रो सुरु गरेपछि त भक्कु ड्याङ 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 भएको आफै भइहाल्दो रहेछ हुँदो रहेछ त्यस्तो म चाहिँ हल्का ब्रेकफास्टतर्फ लागेँ। मेरो विचार मैले अब यो बिस्किटहरू हाल्नु बट्टामा किन्नुपर्छ जस्तो लाग्यो। आज म आज भरे इभिनिङतिर जानु पऱ्यो बट्टाहरू किन्नु पऱ्यो बिस्किटहरू हाल्नु लागि नभए त पुरा यो हुने रहेछ प्लास्टिकमै उसिन्छ फेरि। आजको दिन पनि धमाधम यो घामबाटै सुरु भयो हो। जहिले यस्तै हुन्छ मेरो चाहिँ अनि सनग्लास लगाएन भने चाहिँ पुरा त्यो आँखा इचिङ हुन्छ चिलाउँछ अन्त चिजो हुन्छ क्या। अस्ति मेरो आँखा कस्तो रातो भएको थियो म तपाईँलाई फोटो देखाइदिन्छु यहाँनिर हालिदिन्छु अस्ति कस्तो भएको थियो मेरो आँखा। त्यही कारण चाहिँ म घामतिर हिँड्दा चस्मा लगाउँछु होइन ल्यापटपहरू चलाउँदाखेरि चस्मा लगाएर चलाउने गरेको छु अहिले मैले अलिक पस्ताएर। अत्तु भाइलाई भराइ पुग्यो जिता डिपो चाहिँ लाइक मैले आज घामले कि ब्लक चलको लोफाइ लोफाइ हुँदा सब्जी सक्नु हुन्छ किनभने घामले गर्दा मन बिल्ली कस्तो भयो। र म सानो डिब्बा पनि ल्याएको छु ठुलो डिब्बामा चाहिँ मैले यो बिस्किट हालेँ होइन सानो डिब्बामा चाहिँ म केही न केही चाहिँ हाल्छु है सामान धुँदो रहेछ मेरो यहाँ पुरा मेसी भइरहेछ है मेरो कपडहरू चाहिँ सरी फर द्याट है यस्तो छ मेस्सी मेस्सी भइरहेको छ लागि सरी यहाँ चाहिँ मेरो कस्मेटिक छ हल्का ए हल्का फुल्का छ कलेक्सन पर्फ्युम मेरो कति छवटा छ पर्फ्युमहरू ग्रिन टीहरू छ अन्त के खानेकुराहरू छ अब यिनीहरू चाहिँ म भट्टामा हाल्छु यहाँनिर चाहिँ चियाहरू बनाइराख्नु झिजो हुन्छ नि त होइन त्यो कारण चाहिँ म चाहिँ यहाँनिर सबै चियापत्तीहरू किनेको थिएँ मतलब टी ब्याग्सहरू किनेको थिएँ अफरमा 49 छ टोटल छक्कै परेँ म आफै बट्टामा पनि आँटेन अब यसमा चाहिँ रुममा आइपुगेर सुति पठाएछु भुजन हिँड्दै पठाएछु अन्त रुजीले भोग लाग्यो भने म चाहिँ भीम चाहिँ पठाएँ भीम जर ओभर बसी भोग लाग्यो अनि मैले चिकन बिरयानी खाँदा कि आएको छु होटलमा अनि चिकन बिरयानी चाहिँ मैले अर्डर गर्छु है चिकन बिरयानी काट्ने बेला भएछ मेरो भोलि चाहिँ कटकटक पठाएर काट्छु आइसक्यो बिरयानी पनि सादा म चाहिँ मसाला भएको बिरयानी अलिक खानु छोडिदिएको किनभने त्यसले मलाई पुरा गाह्रो हुँदो रहेछ त्यही कारण अलिक सादा बिरयानी खानु थालेको मैले चाहिँ सो यता छ अब आई स्टार्ट ल आजको ब्लग हेरिराख्ने रहेछ हतार पतार भएर छोटो भयो मिठो बजार पनि मैले कन्सन्ट्रेसन ट्राई गरिरहेको छु। आजको ब्लग एन्ड गर्नुभन्दा अगाडि एउटा कुरा तपाईँलाई भनेर एन्ड गर्छु त्यो के भन्दाखेरि कन्सिस्टेन्सी इज भेरी इम्पोर्टेन्ट वाट एभर थिङ यु डु वाट एभर प्लान्स यु मेक वाट एभर एफोर्ट यु मेक कन्सिस्टेन्सी इज भेरी इम्पोर्टेन्ट है अनि मैले पनि त्यही फिल गरेँ किनकि म युट्युबमा जति बेसी कन्सिस्टेन्ट हुँदैन त्यति नै बेसी मेरो च्यानल एक्टिभ हुन्थ्यो तर जुन दिनदेखि म युट्युबमा कन्सिस्टेन्सी हुनु छोडेँ युट्युबलाई हल्का लिएर मैले अब च्यानलहरू अपलोड गर्न पाइनँ मैले भिडियोजहरू अपलोड गर्न पाइनँ त्यो दिनदेखि मेरो च्यानलको रिचहरू पुरा गर्नु थाल्यो अनि युट्युबले पनि रिकमेन्ड पुरा कम्ती गरिदिएँ त अरू सो जस्तो म कन्सिस्टेन्सी भयो त्यसरी नै युट्युबले पनि एक्टिभ भयो जस्तो हाम्रो अरू लाइफमा पनि त्यही हुन्छ अरू कामहरूमा हामी यदि कुनै कुरामा हामी एकदम दृढ साथ कन्सिस्टेन्सी गरेर जुनै पनि काम गर्छौँ त्यो काम अभियसली हामीले त्यो काममा सफलता पाउँछ। यति पनि चाहिँ आजको भ्लग यहाँ छौँ कपडा लाग्छ ब्याग म्युजिक बुझिरहेको छु म खाना खाना सो सी यु नेक्स्ट भ्लगमा भोलि इभिनिङमा आउँछ है त त्यही क्यामेरा हुन्छ नि सबै कुनै पुरानो हुन्छ भने यसरी माया देखाउनु होला थ्याङ्क यू सो मच।